थियो। जय श्रीमन्नारायण। लाइन गयो, एकछिन आयौँ फेरि। न बातजं भयं किञ्चित् नाप्सु न चापि क्षुध भयं तत्र न तस्कर भयं तथा। न कोही भोको थियो, कोही न नाङ्गो थियो, न कोही रोगी थियो। नगराणि च राष्ट्राणि धनधान्ययुतानि च। गाउँ शहर राज्य सबै धनधान्य सम्पन्न थिए। नित्यं प्रमुदिताः सर्वे, सबै खुशी थिए, आनन्द थिए। यथा कृतयुगे तथा सत्ययुगमा जस्तै सबै आनन्दै आनन्द, कतै दुःख थिएन। अश्वमेध शतैरिष्टा तथा बहुसुवर्णकैः। ढुसुक्कै धनधान्यले सम्पन्न भएको भगवानले 100 करोड अश्वमेधको गरी बक्स्यो। करोडौं गाई दान गर्यो। गवाम कोटयुतम दत्त्वा अरे। भगवान इस प्रकारले राज्य गरेर भगवान यति वर्ष यहाँ राज्य गरेर भगवान वैकुण्ठ जानुहुन्छ। अगाडि बताउँला। हजुर फेरि जुडी बक्स्या छ, थोरै भनौँ एकछिन। उपगीयमान चरितः शतधृत्यादिभिर्मुदा गोमूत्रयावकं श्रुत्वा भ्रातरं बलकलाम्बरम। भगवान अयोध्या गइबक्सियो, आइबक्सियो भनेको उपगीयमान चरितः शतधृत्यादिभिर्मुदा। शतधृति आदि भनेको, शतधृति भनेको ब्रह्माजी, आदि सूर्यले भोले बाबा शंकर इन्द्रादि देवताहरूद्वारा जय हो लोक पावन भगवान राम श्री सीताराम भगवानको जय हो भन्दै भगवानको पवित्र चरित्रलाई अत्यन्त खुशी भएर शतधृत्यादिभि ब्रह्मादि देवताहरूद्वारा मुदा अत्यन्त प्रसन्नतापूर्वक उपगीयमान चरित दिव्य चरित्र गाइँदै गाइँदै चीर्णव्रत पुरीमा नन्दीग्राममा गइबक्सियो। कुन गाउँमा गइबक्सियो? भ्रातरम गोमूत्र यावकम श्रुत्वा। भाइलाई पनि गोमूत्र यावक, गाईको गहतमा पकाएको थोरै जौ मात्रै खाएर प्राण धारण गरेका छन् भन्ने सुनेर सुनिराखिबक्सिया थियो। जो बलकलाम्बरम, आफू जस्तै तपस्वीको भेष धारण गरेका, जटा पालेका त्यस्ता भाइ छन् भन्ने सम्झेर त्यस हुनाले नन्दीग्रामे जटामृत हित्वा भ्रातृभि सहित हुन। त्यति बेला भगवान महाकारुणिको अपि अतप्यत, महाकारुणिको तप्यत जटिलम स्थण्डिले स्वयं भरतः प्राप्तमाकर्ण्य पौरामात्य पुरोहितैः। जटिलम स्थण्डिले स्वयं, जटा धारण गरेका छन्, भैमा सुत्त छन् भन्ने कुरा सुनेर महाकारुणिको अपि अतप्यत, महाकारुणिको अतप्यत, परम दयालु भगवान अतप्यत, उहाँको हृदयमा जलन भयो, अत्यन्त दुखी भइबक्सियो। यतातिर भरतजीले, भरत प्राप्तमा कर्ण्य, भरतजीले भगवान राम आउँदै हुनुहुन्छ भन्ने सुन्दा बित्तिकै पहिले हनुमानजीले आएर सुनाउनु भयो नि त। भरद्वाजाश्रमं गत्वा रामः सत्यपराक्रमः भरतस्यान्तिके रामं हनुमन्तं विसर्जयत। उन्होंने त्यति बेला हनुमानजीलाई नपठाएको भए भरतजी अब भगवान राम आइबक्सेन, म जल समाधि लिन्छु र जल समाधि लिने तयारीमा हुनुहुन्थ्यो। म जस्ता अपराधीको अपराध देखेर भगवानको कृपा सुक्यो, अब मलाई बाँच्ने अधिकार छैन। रामको दर्शनको लागि बाँच्ने हो। रामको दर्शन 14 वर्ष आज सकियो, यतिसम्म पनि भगवान आइबक्सेन भनेर जल समाधि लिन, अर्थात् योगाग्निद्वारा शरीर त्याग गर्न के गर्न चाहिबक्सेको थियो। भगवानलाई थाहा थियो भरत अत्यन्त आडत छन्, कहीँ कुनै त्यस्तो दुर्घटना नहोस् भनेर भरद्वाज आश्रममा पुगेर बित्तिकै भगवानले हनुमानजीलाई पठाइबक्सेको। भरत प्राप्तमा कर्ण्य, अनि हनुमानजीद्वारा सुनेपछि भगवान आउँदै हुनुहुन्छ भनेपछि आनन्द विभोर भइबक्स्यो र पौरामात्य पुरोहितै, नगरवासीहरू, मन्त्रीमण्डलहरू, पुरोहितहरू सबैका साथमा भगवानको चरण पादुका, जुन चरण पादुकाको नित्य पूजा गरेर अयोध्याको राज्य चरण पादुकाले सम्हाली बक्सेको थियो, त्यो पादुकालाई शिरमा धारण गरेर भरताय नमः, भरताय नमः, भरताय के अरे नमोस्तु तस्मै प्रथमोदाहरणाय भक्ति भाजाम
भरताय पुनः नमोस्तु तस्मै। क्या आए न क्या के शब्द छूटे। भरताय नित्य पुष्पांजलि में गाउनी हो भन्नुहोस् त। प्रथम उदाहरणाय भक्ति भाजा निरुपज्ञमशय सतः पृथिव्याम प्रतितो राघव पादुका प्रभाव। चल राघव का दिव्य पादुकालाई शिरमा धारण गरेर भरत भरतजीले 35 श्लोकको अर्ध श्लोक प्राप्तम आकर्ण्य आर्यपुत्र भगवान रामलाई भगवती जानकी सहित लक्ष्मण सहित आएको थाहा पाएर प्रत्यक्ष दर्शन पनि पाइबक्स्यो। के गरी बक्स्यो त? पौर अमात्य पुरोहितै नगरवासी सबै मन्त्रीमण्डलहरू पुरोहितहरूले सहित भएर पादुके शिरसिन्यस्य रामं प्रत्युद्यतोऽग्रजं नन्दिग्रामात् स्वशिविरात् गीतवादित्र निस्वनैः पादुके शिरसिन्यस्य भगवान का चरण पादुकालाई शिरमा राखे अनि गीतवादित्र निस्वनै काहालीहरू बाजाहरू गीतहरू मंगल गीतहरू गाउँदै स्वशिविरात नन्दीग्रामात आफ्नो शिविर जो नन्दीग्रामद्वारा अग्रजम श्रीरामम प्रत्युद्यत रामम हो। अब श्रीरामम नभनिकन कहाँ भन्छन् त? अग्रजम रामम प्रत्युद्यत दाजु राम का सामने उपस्थित भइबक्स्यो। आँखाबाट बरबर आँसु आएका छन्। चरणपादुका ल्याउनु भएको छ। जसरी तसरी मैले 14 वर्षसम्मको यो कठोर भार वहन गरे दाजी भनेर भगवानका पाउमा राखेर यस्तै भइबक्स्यो। भगवानले सरप्प काखमा राखिबक्स्यो। ब्रह्म घोषेण च मुहुः पठत वीरब्रह्मवादिभिः स्वर्णकक्षपताकाभिर् हैमैश्चित्रध्वजैरथै। वेदवेत्ताहरूले वेद पाठ गरेका छन्। ब्रह्म घोषेण उच्च स्वरद्वारा वेद पाठ गरेका छन्। ब्रह्मवादिभिः मुहुः पठतभिः ब्रह्मज्ञानीहरूद्वारा बार बार वेद पाठ भइराखेको छ। अनि स्वर्ण कक्ष पताकाभिः अर्थात अत्यन्त सुन्दर सुवर्णमय ध्वजाहरू पताकाहरूले अलङ्कृत भएर चित्रध्वजै नाना प्रकारका ध्वजहरू रथहरूले युक्त भएर हात्ती घोडा सदस्वै रुक्मसन्नाहै सुवर्णमय सुन्दर रथमा रथहरूलाई लिएर भटहि पुरट वर्महि सुन्दर सुन्दर वस्त्रहरू आभूषणहरू कवच कुण्डलहरू धारण गरेका वीरहरू योद्धाहरूले शहीद भएर श्रेणीभिर 12 मुख्याभिर भृत्यैश्चैव पदानुगे अनेक प्रकारका भगवानलाई सौगातका पदार्थहरू लिएर आएका जो 12 मुख्याभि श्रेणीभि जो सुन्दरी नारीहरू हुन् उनीहरूको पंक्तिका साथमा भृत्यैश्चैव पदानुगैः पदयात्री पुस्तकै सेवकहरू दास दासीहरूका साथमा भगवान रामले पारमेष्ठ्यान उपादाय पण्यान उच्चावचानि च पाद भरतजीले भगवान का सामने पारमेष्ठ्यानि उपादाय अब अयोध्या को असाधारण राज्य छड़ी चंवर आदि जो हुन् ती सबैलाई लिएर आएर उच्चावचानि पण्यानि अत्यंत अद्भुत सामान्य सबै प्रकारका हीरा मोती जवाहिरातहरू रत्नहरूलाई लिएर आएर उपादाय ल्याएर उच्चावचानि च पण्यानि उपादाय ल्याएर पादहर नेपतत् यी सबै भगवानका पाउमा अर्पण गरेर प्रेमणा प्रेमपूर्वक प्रक्लिन्न हृदय क्षण बर्बर हर्षका अश्रु अब के भनौं त अत्यन्त अधीर भएका भरतजी यो स्वप्न हो कि विपना हो यस्तो सौभाग्य मलाई मिल्यो भनेर अति हर्षका आँसु
भगाउँदै प्रेमणा प्रेम विभोर भएर प्रकृन्न हृदय क्षण अत्यन्त भिजेका छन् आँखा जसका, हर्षका अश्रुले डबडबाएका छन् आँखा जसका यस्ता भरतजी गहभरी आँसु झार्दै पादयोर नेपथ्य भगवानका पाउमा एकदम भक्तिभार नम्र भएर साष्टाङ्ग प्रणाम गरिरहेको छ। पादुके न्यस्य पुरतः प्राञ्जलिर् बाष्पलोचनः तमाश्लिष्टिरं दोर्भ्यं स्नापयन् नेत्र जलहि। पादुके पुरतः न्यस्य, भगवानका दिव्य चरण पादुकालाई भगवानका सन्निधिमा, पाउका सन्निधिमा आदरपूर्वक राखी बक्स्यो भरतजी। अनि त्यो राखेर पादयोर नेपथ्य प्रेमणा, भगवानका पाउमा प्रेमपूर्वक प्रक्लिन्न हृदय क्षण भएर साष्टाङ्ग प्रणाम गरिबक्स्यो, भगवानका पाउमा परिबक्स्यो। त्यस्ता प्राञ्जलिर बाष्पलोचन, आँखाभरि आँसु आएको छ, हात जोड्नु भएको छ, प्राञ्जलि हात जोड्नु भएको छ। त्यस्ता भरतजीलाई सामने देखेर तमाश्लिष्टिरं दोर्भ्याम स्नापयन् नेत्र जलहि। दोर्भ्याम तमाश्लिष्य, दुईटै बाहुले भाइलाई छातीमा कचेर अनि यस्तो प्रेममय मिलन भयो भरत र राम र भरतजीको कि यहाँ भगवानका आँखाबाट बरबर बरबर आँसु चुए। दुईटै नेत्रबाट प्रभावित भएको गंगा यमुनाको जलले भरतजीलाई खूब अभिषेक गरियो। नेत्र जलहि चिरम स्नापयन्, चिरम आश्लिष्य, धेरै समयसम्म अङ्कमाल गरेर धेरै समयसम्म आँखाका जलले स्नान गराउँदै अनि उनलाई आश्वासन गरिबक्स्यो। यतातिर रामो लक्ष्मण सीताभ्याम विप्रेभ्यो एर सप्तमा तेभ्य स्वयं नमस्तग्रे प्रजाभिश्च नमस्कृतः। भगवान रामले सीताका साथमा, लक्ष्मण र सीताका साथमा भगवान रामले जो पूजनीय वन्दनीय ब्राह्मणहरू हुनुहुन्थ्यो, अरूहरू पनि जो नगरवासीहरू, कुलवृद्धहरू, यी सबैलाई भगवान रामले तेभ्यो नमस्चक्रे, तेभ्य स्वयं नमस्कार, तिनीहरूलाई स्वयं आफूले नमस्कार गरिबक्स्यो र भाइहरूद्वारा पनि नमस्कार गराइबक्स्यो। अनि प्रजाहरूले भगवान रामलाई खूब सत्कार गरिबक्स्यो। तेभ्य स्वयं नमस्चक्रे, भगवानले नमस्कार गरिबक्स्यो। अनि भगवान रामले नमस्कार गर्दा लक्ष्मण सीताहरूले पनि त आदर गरिबक्स्यो वन्दनीय कुलवृद्धहरूलाई। अनि प्रजाभिश्च नमस्कृत, प्रजाहरूद्वारा पनि भगवान राम सपरिवार समादृत भइबक्स्यो, नमस्कार शिष्टाचार उनीहरूले नि फर्काए। यतातिर के भयो त, धुन्वन्त उत्तरा सङ्गान पतिम वीक्षचिरागतम उत्तरा कोसला माल्यहि किरन्तो ननिर्तुर्मुदा। धुन्वन्त उत्तरा सङ्गान, आफ्नो उत्तरीयलाई यसरी आनन्द विभोर भएर, आज दिव्य आनन्द विभोर भएर आफ्नो उत्तरीयलाई ध्वजा जस्तै फहराउँदै कोसला अयोध्यावासी सबै नरनारीहरूले चिरागतम पतिम वीक्ष, धेरै समयमा आएका आफ्ना राजा भगवान रामलाई देखेर मुदा माल्यहि किरन्त, अत्यन्त प्रसन्नतापूर्वक मालाहरू अर्पण गर्दै, पुष्पको वर्षा के त मालाको वर्षा गर्दै नन्देतुहु, खूब आनन्द विभोर भएर नाचे। उत्तरासङ्गान तुन्नन्त भनेको खूब नाचे, नाच्दाखेरि उनीहरूका उत्तरीयहरू फहराए। त्यति बेला भगवान रामको राज्याभिषेकको तयारी हुन लाग्यो। पादुके भरतो गृह्णात चामरभ्य जनोत्तमे विभीषण ससुग्रीव श्वेतच्छत्रं मरुत्सुतः धनुर्निषङ्गान् शत्रुघ्न सीता तीर्थकमण्डलून् अभिव्रत अङ्गदः खड्गं हैमं शर्मर्षरान् नृप पुष्पकस्तोन्नितः स्त्रीभिः स्तूयमानश्च बन्दिभिः विरजे भगवान राजन् ग्रहैश्चन्द्रैवोदितः। यो नन्दीग्रामको कुरा हो।
भरत पादुके भरतो गृहणात। त्यति बेला भगवान रामले अयोध्या प्रवेश गर्ने बेलामा पहिले आफू प्रवेश गरिबक्सिन्, सबैलाई अगाडि लगाएर भगवान रामलाई साथमा लिएका छन्। छाताहरू, छडीहरू, चमरहरू, ध्वजाहरू, पताकाहरू, गवैयाहरू, नचैयाहरू सबले रमाइलो गरेका छन्। त्यति बेला विशिष्ट भगवानले आफ्ना प्यारा भक्तहरूलाई पहिले अयोध्यापुरी पवित्र पार्न पठाइबक्सिन्छ। सुग्रीव मारुत विभीषण पुण्य पाद संचार पूत भवनम प्रविवेश राम। सुग्रीव जी, हनुमान जी, विभीषण जी, नलनील अंगद आदिहरू यिनीहरू परम भागवत वैष्णवहरूलाई अगाडि लाएर अनि अयोध्या उनीहरूका पाउले चोखो भएको अयोध्यामा बल्ल भगवान गएर बसेको। पुण्यपाद संचार पूत, पवित्र पाउ भएका ती महाभागवतहरूले टेकेर पवित्र भएको अयोध्यामा भगवान गइबक्से। त्यस हुनाले यी सबैलाई हो राजा ती कहाँ कहाँ छन् झिक्राहरू राखिदिनु है, यता काँक्रामा पनि राख्ने, त्यता पनि हेर। हे नृप हे राजन पादुके भरत गृहणत। राजा परीक्षितलाई सुनाइबक्सिँदैछ सुखदेव स्वामी महाराजले। भरतजीले भगवानको पादुके, भगवानका दिव्य चरण पादुकालाई अगृहणात स्वीकार गरिबक्सियो, शिरमा राखिबक्सियो। त्यस्तै चामर बिजनोत्तमे विभीषण ससुग्रीव, सुग्रीव सहित भएका विभीषणले भगवानको चामर र जो पंखा हो त्यसलाई स्वीकार गरिबक्स्यो भने श्वेत छत्रम मरुत्सुत। मरुत्सुत भनेको हनुमानजीले सेतो दिव्य जो चाँदीको छाता हो, सुन चाँदी हीरा मोती आदि जडित भएको चाँदीको छातालाई हनुमानजीले समाति बक्स्यो। धनुर्निसंगान शत्रुघ्न, अत्यन्त तीखा तीखा धनुष बाण चाहिँ छ, त्यसलाई शत्रुघ्नजीले स्वीकार गरिबक्स्यो। भगवती सीताजीले तीर्थ कमण्डलुम, पवित्र तीर्थ जल राखेको कमण्डललाई भगवती सीताले अभिभ्रत धारण गरिबक्स्यो। त्यस्तै अंगद खड्गम, खड्गलाई अंगदले धारण गरिबक्स्यो। त्यस्तै हैमम चर्म ऋक्षराज। हे नृप हे राजन, ऋक्षराज भनेको चर्सराण भनेको ऋक्षराज। हैमम च ऋक्षराज गुण सन्धि भयो। ऋक्षराज भनेको जाम्बवानले सुवर्णमय चर्म भनेको ढाललाई धारण गरिबक्स्यो। पुष्पकस्तोन्नित स्त्रीभिस्तूयमानस्य बन्दिभिः विरेजे भगवान राजन ग्रहिश्चन्द्रैव दित। हे राजन, पुष्पकस्तोन्नित भगवान पुष्पक विमानमा विराजमान भइबक्सेको, बन्दिभिश्च स्तूयमान, सबै बन्दीहरूद्वारा स्तुति गरिएका, स्त्रीभिः सबै नरनारीहरू बन्दीहरूद्वारा स्तुति गरिएका, भगवान राम त्यो पुष्प विमानमा भगवान राजन, हे राजन भगवान राम ग्रहिश्चन्द्रैव दित, उदाएको चन्द्रमा ग्रहहरूका बीचमा जसरी सुशोभित भइबक्सिन्छ त्यस्तै प्रकारले भगवान राम पनि सुशोभित भइबक्स्यो। अनि भ्रातृभिर नन्दित सोपि स्वसभां प्राविशत्पुरीं प्रविश्य राजभवनं गुरुपत्नी स्वमातरम। भ्रातृभिर नन्दित नन्दीग्रामे सीतां नीत्वा भ्रातृभिः सहितो राम सीतां प्राप्य राज्यं प्राप्तवान्।
मूल रामायण त्यसरी बताएको छ के थोरै के छ यहाँ भ्रातृभिर नन्दितः भाइहरूद्वारा सम्मान गरिएका प्रभु अब अयोध्या नगरी प्रवेश गरौँ भनेर प्रार्थना गरिएका भगवान राम पनि सोपी भगवान राम पनि स्वच्छवाम पुरीम प्राविशत भगवान रामको शुभागमनमा आनन्द विभोरले सजाइएको उत्सवमय आनन्दमय त्यस अयोध्यापुरीलाई भगवान राम प्राविशत पुरीम प्राविशत प्रवेश गरी बक्स्यो। त्यहाँ अयोध्यापुरीमा प्रवेश गरेर के गरी बक्स्यो पहिले प्रविश्य राजभवनम पहिले राजभवनमा प्रवेश गरेर गुरुपत्नी सोमातरम प्रत्यपूजे गुरुपत्नी भनेको आफ्नी माताजीलाई ढोग गर्नुभयो। राजा दुध अलि मगाउने भनेको के थोरै गयो है बेलुका ल्याइदिए कति ल्याउँछ जति हुन्छ त्यो ल्याइदिए है त। आज नृसिंह जयन्ती दुध ल्याउनेलाई भन्न बिर्सिएछ त्यो पनि ल्याइदिएछन् थोरै। श्री नृसिंह जयन्तीको पनि सबैलाई तयारी गर्न छ। अब थोरै यहाँ सकम र भ्रातृवीर नन्दित सोपी भरतादिहरूद्वारा सम्मानित भएका प्रभु अयोध्या नगरी प्रवेश गरौँ भनेर प्रार्थना गरिएका सोपी भगवान राम पनि स्वच्छवाम पुरीम प्राविशत उत्सवले युक्त भएको आनन्दमय उल्लासमय अयोध्यापुरीमा प्रवेश गरी बक्स्यो। राजभवनमा प्रविश्य राजदरबारमा प्रवेश गरेर सोमातरम गुरुपत्नी आफ्नी आमा अनि गुरुपत्नी भनेको आफ्नी अब कई सुमित्रा आदि गरेका अरूहरू पनि सबै आमाहरूलाई प्रत्यपूजा ढोग गरी बक्स्यो। गुरुन् वयस्यान अवरजान पूजितः गुरुन् प्रत्यपूजयत गुरुहरूलाई ढोग गरी बक्स्यो। वयस्यान आफ्ना लङ्गोटिया यार समवयस्कहरूलाई जसरी मंगलमय वचनले बोल्ने हो त्यस प्रकारले यथोचित आदर गरी बक्स्यो। अवरजान आफूभन्दा कान्छाहरूलाई तिनीहरूलाई आशीर्वाद दिई बक्स्यो उनीहरूद्वारा पूजित भई बक्स्यो पूजित अनि प्रत्यपूजयत उनीहरूलाई पनि साधुवाद दिई बक्स्यो। वैदेही लक्ष्मणस्य यथावत सौंपेतु भगवती जानकीजी लक्ष्मणजी उहाँहरूले पनि यथोचित सबैको समीपमा पुगेर शिष्टाचार गरी बक्स्यो। पुत्रान् सोमातरस्तास्तु प्रणास्तन्नैवर्थिताः आरोप्यांके विसञ्चन्त्यो बाष्पौघैर्बिजहु शुचाः। सोमातरः तास्तु भगवान राम की आमा लक्ष्मण जी की आमा सबै अर्थात सबै रानी आमाहरूले तन्वः प्राणान इव शरीर प्राण रहित भएको शरीर जस्तो निश्चेष्ट हुन्छ प्राण आएपछि शरीर सचेष्ट भएकै अनि आनन्दपूर्वक आमाहरूले सारा प्रकारले आज यही राखिन्छ।